18औं शताब्दीको अन्त्यमा दुनियाँमा क्रान्ति आएको थियो र त्यो क्रान्तिलाई मानिसहरू औद्योगिक क्रान्तिका नामले जान्दछन्। त्यो क्रान्तिले दुनियाँको विकासमा अहम भूमिका निर्वाह गर्यो। औद्योगिक कारखानामा ठूला ठूला काम गर्नका लागि मेसिनको प्रयोग गर्न थालिएको थियो। ती मेसिन चलाउनका लागि जेम्स वाटद्वारा बनाइएको बाफको इन्जिन नै एकमात्र विकल्प थियो। द ग्रेट जेम्स वाटलाई बाफ इन्जिनका आविष्कारकका रूपमा चिनिन्छ। दुनियाँमा कुनै पनि आविष्कारलाई कुनै एउटा व्यक्तिको खोज भन्नु सायद बेठिक हुनेछ, किनकि दुनियाँमा जति पनि अहम आविष्कार भएका छन् त्यसका पछाडि धेरै वैज्ञानिक र इन्जिनियरहरूले फरक फरक समयमा योगदान दिएका थिए। इन्जिन आविष्कारको इतिहास पनि धेरै लामो छ। इन्जिनको आविष्कारमा आफ्नो अहम योगदान दिने वैज्ञानिकहरू हुन् हिरुन अफ अलेक्जान्ड्रिया, थोमस न्युकमेन र जेम्स वाट। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इन्जिनको आविष्कारका बारेमा सविस्तार बताउनेछौँ, जसलाई विभिन्न चरणमा प्रयास गरिएको थियो। पहिलो प्रयास। इतिहासको सबैभन्दा पहिलो बाफ इन्जिनको कुरा गर्ने हो भने त्यसलाई पहिलो शताब्दीमै बनाइसकिएको थियो। युनानमा बस्ने एक इन्जिनियर एवं म्याथमेटिसियन हिरोन अफ अलेक्जान्ड्रियाले पहिलो पटक बाफ इन्जिन बनाएका थिए। उनले त्यो इन्जिनको नाम इओलापाइल राखेका थिए। त्यसलाई पछि मानिसहरूले हिरोन इन्जिन नाम दिए। वास्तवमा त्यो एउटा स्टिम टर्बाइन थियो जुन कन्टेनरमा राखिएको पानी तातो भएपछि चल्ने गर्दथ्यो। त्यो आविष्कारमा एउटा ठूलो डल्लो बल जस्तो कन्टेनरमा पानी भरिन्थ्यो र त्यसमा दुवैतर्फ नोजल जोडिएको थियो। त्यो पानीले भरिएको गोलो कन्टेनरलाई ट्राइपोडको सहायताले झुन्याइन्थ्यो र पानी तताइन्थ्यो। पानी तातेर बाफ भएपछि तीव्र गतिमा नोजलका माध्यमबाट बाहिर निस्कन्थ्यो र बल जस्तो टर्बाइन घुम्थ्यो। त्यो आविष्कारलाई आज भलै सामान्य आविष्कार मानिन्छ, तर आजभन्दा 2000 वर्ष अगाडि कुनै व्यक्तिले त्यसको कल्पना गर्नु पनि सानो कुरा थिएन। हिरोन अफ अलेक्जान्ड्रियाले आफ्नो त्यो इन्जिनको प्रयोग युनानको मन्दिरमा गरेका थिए, जसबाट मन्दिरको ढोका खोल्ने र बन्द गर्ने गरिन्थ्यो। तर त्यो इन्जिन चलाउनका लागि धेरै इन्धन आवश्यकता परेको थियो। हिरोन अफ अलेक्जान्ड्रियाले अरू पनि धेरै आविष्कार गरेका थिए। उनले आफ्नो किताबमा पिस्टन र पम्पका बारेमा पनि धेरै पहिला नै वर्णन गरेका थिए। दोस्रो प्रयास। समय समयमा धेरै वैज्ञानिक र इन्जिनियरहरूले बाफको शक्ति र बाफ इन्जिनका बारेमा आफ्नो किताबमा उल्लेख गरेका थिए, जसमध्ये एक लियोनार्डो दाभिन्ची पनि थिए। उनी महान चित्रकार र आविष्कारक थिए। उनले 15औं शताब्दीमा आफ्नो एउटा पेन्टिङ र लेखका माध्यमले दुनियाँलाई बाफको शक्ति र बाष्प यन्त्रका बारेमा बताएका थिए। उनले बाफबाट चल्ने तोपको डिजाइन पनि बनाएका थिए। 15औं शताब्दीमा इजिप्टकै महान फिलोसोफर, एस्ट्रोनोमर र इन्जिनियर टाकी अल डिनले सन् 1551मा बाफ इन्जिनको डिजाइन बनाएका थिए, जसमा एउटा ठूलो पाङ्रालाई बाफको मद्दतले घुमाउने गरिन्थ्यो। तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ, पिस्टनलाई रडका माध्यमले पाङ्रासँग जोडिएको छ। त्यसपछि बाफको दबावले पिस्टन चल्न थाल्छ र त्यसको पाङ्रालाई घुमाउँछ। सन् 1648मा जोन विल्किन्स नामक एक इन्जिनियरले टाकी अल डिनको त्यो थ्योरी पछ्याउँदै स्टिम टर्बाइनमाथि काम गरेका थिए। तेस्रो प्रयास। सन् 1664मा जन्मिएका ब्रिटिस इन्जिनियर थोमस न्युकमेनलाई दुनियाँको पहिलो प्र्याक्टिकल फ्युल बर्निङ इन्जिन बनाउने श्रेय दिने गरिन्छ। थोमस न्युकमेनले सन् 1712मा एउटा अटोमोस्फेरिक इन्जिन आविष्कार गरेका थिए, जसलाई सामान्य भाषामा न्युकमेन इन्जिन पनि भन्ने गरिन्छ। उनको त्यो इन्जिन एटमोस्फेरिक प्रेसर र स्टिम प्रेसरको बीचमा बनेको भ्याकुममा आधारित थियो। 18औं शताब्दीको सुरुवातमा पुरै युरोपका खानीहरूमा पानी भरिनाले धेरै क्षति हुने गर्दथ्यो। त्यो समस्याबाट छुटकारा पाउनका लागि न्युकमेनले त्यो इन्जिन आविष्कार गरेका थिए। त्यो आविष्कारपछि इङ्ल्यान्ड र पुरै युरोपमा उनले बनाएको इन्जिन खानीबाट पानी निकाल्नका लागि प्रयोग गर्न थालियो। तपाईँ स्क्रिनमा जे देखिरहनु भएको छ त्यो न्युकमेनले बनाएको इन्जिनको एनिमेटेड पार्ट हो। तपाईँ हेर्न सक्नुहुन्छ, तल भट्टी छ जसले बोइलरमा राखेको पानी तताएर धेरै मात्रामा बाफ उत्पन्न गर्दछ। भल्भ खुल्नासाथ सिधै कन्डेन्सिङ सिलिन्डरमा जाने गर्दछ र त्यस स्टिम प्रेसरले पिस्टन माथितिर जान्छ, अनि फेरि भल्भ बन्द गरेर चिसो पानी कन्डेन्सिङ सिलिन्डरमा छोड्ने गरिन्छ, जसले बाफलाई तीव्र रूपमा चिसो पारेर पानीमा परिवर्तन गरिदिन्छ। यो प्रक्रियाले सिलिन्डरमा भ्याकुम उत्पन्न हुन पुग्दछ, जसले गर्दा पिस्टन तीव्र रूपमा तल आउँदछ। जब बाफको दबाव कम हुने गर्दछ तब एटमोस्फेरिक प्रेसर बढ्दछ, जसले पिस्टन तलतिर जान्छ र यो प्रक्रिया बारम्बार भइरहन्छ।
धेरै जनाको मनमा यो प्रश्न उब्जिरहेको होला कि कन्डेन्सिङ सिलिन्डरमा त्यति धेरै बाफ थियो तर पानी राख्न साथ त्यो बाफ यति थोरै पानीमा कसरी बदलियो किनकि एक लिटर पानीको बाफले 1700 लिटर पानी बराबरको ठाउँ लिन्छ न्यूकमेनको त्यो इन्जिनले खानीबाट पानी निकाल्न त मद्दत गर्यो तर त्यसको गति निकै कम थियो साथै त्यसलाई प्रयोगमा ल्याउन धेरै मात्रामा इन्धन खर्च हुने गर्दथ्यो केही बेफाइदा भए पनि त्यो नै दुनियाँको सबैभन्दा पहिलो बाफ इन्जिन थियो चौथो प्रयास जेम्स वाटलाई बाफ इन्जिनका आविष्कारक मान्ने गरिन्छ जेम्स वाटको जन्म सन् 1736 जनवरी 19 स्कटल्यान्डमा भएको थियो उनका पिता सहरका प्रसिद्ध व्यक्ति र जलपोत निर्माता थिए जेम्स बाल्यकालदेखि नै आफ्ना पिताका साथ कारखानामा जाने गर्दथे उनी साना ठूला मेसिनका साथसाथै सामान बनाउन रुचि लिन थालेका थिए जाडोको एक रात उनले चिया उमाल्नका लागि राखिएको कितलीको बिर्को बाफका कारणले बारम्बार माथितिर उठिरहेको देखे उनले बिर्कोमाथि एउटा हलुको सामान राखे त्यसपछि पनि बाफको दबावले बिर्कोमाथि उठ्न लाग्यो त्यो दिन उनले बाफको शक्ति चिन्ने र त्यसको उपयोग गर्ने योजना बनाए सन् 1753 उनकी आमाको मृत्यु र बाबुको कारोबारमा भएको घाटाले गर्दा उनी सानै उमेरदेखि काम गर्न बाध्य भए पछि उनी घडी निर्माता कहाँ काम गर्न लागेका थिए सन् 1757 उनले एउटा सानो वर्कसप पनि खोलेका थिए जहाँ उनी मेसिनरी उपकरण मर्मत गर्दथे सन् 1763 उनको वर्कसपमा निकोमेनले बनाएको एउटा इन्जिन मर्मत गर्नका लागि ल्याइयो जेम्स वाटलाई बाल्यकालदेखि नै बाफको शक्तिको आभास थियो उनले त्यो इन्जिनमाथि धेरै दिनसम्म परीक्षण गरे त्यसमा उनले धेरै कमी कमजोरी फेला पारे त्यो इन्जिनमा एउटा मात्र सिलिन्डर थियो जसबाट बाफ तलको पानी कन्टेनरमा आउने गर्दथ्यो त्यसले इन्जिनको गति पनि कम गर्दथ्यो जेम्स वाटले बाफलाई एकत्रित गर्नका लागि त्यसमा अर्को एउटा कन्डेन्सर लगाए अनि पिस्टनको प्याकेज बलियो बनाउन वायु पम्प पनि लगाए र घर्षण रोक्न तेलको प्रयोग गरे अरू पनि सानातिना परिवर्तन गरे जसले गर्दा अनावश्यक रूपमा खर्च हुने ऊर्जा रोकियो अनि त्यसको गति पनि तीव्र भयो यसरी उनले सन् 1776 एउटा सफल बाफ इन्जिन बनाए भलै उनले निकोमेनद्वारा बनाइएको इन्जिनमा सुधार गरेका थिए तर आधिकारिक रूपमा जेम्स वाटलाई नै बाफ इन्जिनको आविष्कारक मान्ने गरिन्छ समय समयमा उनले आफ्नो त्यो इन्जिनमा धेरै परिवर्तन गरेर सुधार ल्याएका थिए त्यो आविष्कारका कारण उनले धेरै सम्पत्ति र ख्याति पनि कमाए सन् 1819 अगस्त 25 दिन इङ्ल्यान्डमा उनको निधन भयो पाँचौँ प्रयास रुडोल्फ कार डिजेल अहिलेसम्म हामीले जति पनि आविष्कारका बारेमा चर्चा गर्यौँ ती सबै इन्जिनको प्रयोग आजको समयमा लगभग बन्द भइसकेको छ सन् 1858 पेरिसमा जन्मिएका रुडोल्फ कार डिजेलले सन् 1897 डिजेल इन्जिन बनाएर कीर्तिमान रचे उनले बनाएको इन्जिनको प्रयोग आज पनि पुरै दुनियाँमा गर्ने गरिन्छ उनले सन् 1897 25 हर्स पावरको फोर स्ट्रोक सिङ्गल भर्टिकल सिलिन्डर कम्प्रेसन डिजेल इन्जिन बनाएका थिए जुन आज पुरै दुनियाँका लागि एक दृष्टान्त बन्यो यसरी पहिलो शताब्दीबाट सुरु भएको बाफ इन्जिन निर्माणको इतिहास 19औं शताब्दीमा पुग्दै गर्दा डिजेल इन्जिनको निर्माणसँगै क्रान्तिकारी छलाङ लिन सफल हुन्छ दर्शकवृन्द आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् आजका लागि यति नै अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार